नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण नेपालमा झन बढिरहेको छ र यो संक्रमण बढ्दै जाँदाखेरि यसलाई कसरी नियन्त्रण गर्ने भन्ने चुनौती थपिएको छ। अहिलेसम्म कोरोना भाइरसबाट नेपालमा 8605 जना मानिसहरू संक्रमित भइसकेका छन् र 22 जना मानिसहरूको कोरोना भाइरसकै कारण मृत्यु पनि भइसकेको छ र कोरोना भाइरसबाट संक्रमित भएका व्यक्तिहरू जो आइसोलेसनमा बसेका थिए उनीहरू सामान्य उपचारपछि फर्किएका छन् र त्यसरी फर्किने व्यक्तिहरू 1578 जना पुगेका छन् भने 7005 जना मानिसहरू अहिले पनि आइसोलेसनमा रहिरहेका छन् र कोरोना भाइरसको संक्रमण यसरी फैलिएर नेपालमा यसले एउटा रूप धारण गरिरहँदाखेरि कसरी नियन्त्रण गर्ने भनेर प्रश्न उब्जिएको छ र यो प्रश्न उब्जिरहँदाखेरि यसलाई परीक्षण व्यापक मात्रामा गर्नुपर्छ भनेर व्यापक मात्रामा परीक्षणहरू गर्ने भनिएको छ। तर विभिन्न ठाउँमा परीक्षण राम्रोसँग हुन सकेन, परीक्षण हुँदाखेरि पनि त्यसको रिपोर्ट समयमा आउन सकेन भनेर गुनासोहरू आउन थालिरहेको छ। अहिलेसम्म क्वारेन्टाइनमा 1,02,245 जना मानिसहरू रहेका छन् र यिनीहरूको रिपोर्ट आउन बाँकी नै छ र बाँकी मानिसहरू खास गरी 1,69,165 जना मानिसहरू को PCR परीक्षण गरिएको छ भने 2,52,300 मानिसहरूको RDT परीक्षण गरिएको छ र यसरी परीक्षण गरिएका मानिसहरू जो संक्रमित छन् उनीहरूलाई आइसोलेसनमा राख्ने गरिएको छ भने बाँकीलाई जो संक्रमित भएका छन् उनीहरूलाई घर पठाउने गरिएको छ र नेपालमा अहिलेसम्म 22 जना मानिसहरूको कोरोना भाइरसकै कारण मृत्यु भइसकेको र संक्रमणको दर बढ्दै गएको हुनाले चुनौती थपिएको छ र यो दर बढ्दै जाँदाखेरि नेपालले भारतलाई हेरिरहेको छ। यदि भारतमा यो संक्रमणको दर बढ्दै गयो भने यसको सोझो असर नेपालमा पर्न सक्छ, पर्दछ भनेर भनिएको छ र भारतमा अहिले हेर्दाखेरि भारत चौथो स्थानमा आइसकेको छ संक्रमणको हिसाबले र भारतमा 4,11,727 जना मानिसहरू संक्रमित भएका छन् भने यो 24 घण्टामा मात्रै 15,915 जना मानिसहरू संक्रमित भएका छन्। एकै रातमा यति ठुलो सङ्ख्यामा संक्रमित हुनु भनेको ठुलो सङ्ख्या हो र यो सङ्ख्या बढेको छ र यो सङ्ख्या बढेपछि चुनौती पनि थपिएको छ। यता भारतमा अहिलेसम्म 13,277 जना मानिसहरूको मृत्यु भएको छ र यो 24 घण्टामा मात्रै 307 जना मानिसको मृत्यु भएको छ र भारतमा यसरी संक्रमण बढ्दाखेरि त्यसको असर नेपालमा पर्नेछ र नेपालमा पर्ने असरलाई कसरी न्यूनीकरण गर्ने भन्ने अहिलेको चासोको विषय बनेको छ र भारतबाट नेपाल प्रवेश गर्ने मानिसहरूको सङ्ख्यामा अहिले थोरै कमी आएको छ तर आउने क्रम चाहिँ रोकिएको छैन। अब त्यसरी आएका मानिसहरूलाई क्वारेन्टाइनमा राखिएको छ। क्वारेन्टाइनमा राखिएका मानिसहरूको परीक्षण गर्ने क्रमहरू पनि चलि नै रहेको छ र अहिले चुनौतीहरू चाहिँ के बढिरहेका छन् र त्यो चुनौतीहरूको सामना कसरी गर्ने भन्ने कुराको बारेमा आज हामी कुराकानी गर्नेछौँ र यो चुनौती थप के आएका छन्। एकछिन हामी बाँकेतर्फ लाग्नेछौँ। बाँकेमा हाम्रा सहकर्मी मधु पौडेल यति बेला सम्पर्क हुनुहुन्छ। मधुजी, जस्तो हामी निरन्तर कुरा गरिरहेका छौँ यो कोरोना भाइरसको बारेमा अपडेटहरू लिइरहेका छौँ। अहिले चाहिँ जस्तो अब यो सङ्क्रमणको हिसाबले अनि त्यसलाई नियन्त्रण गर्ने हिसाबले सुरक्षात्मक अवस्थाको हिसाबले बाँकेमा अहिले सबैभन्दा ठुलो चुनौती चाहिँ के बनिरहेको छ? अहिले खास गरी पछिल्लो सबै बाँकेमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्ने भन्दा पनि अलिक घट्दै गइरहेको अवस्था पनि छ भन्नाले जस्तो उपचार भई डिस्चार्ज भएर फर्किनेको सङ्ख्या उल्लेख्य भएको पनि पाइएको छ। 341 जना पोजिटिभ देखिएको छ आजसम्म भने निको भएर घर फर्किनेको सङ्ख्या पनि त्यस्तै 260 जना निको भएर घर फर्किसक्नु भएको अवस्था छ। यसरी हेर्दाखेरि पछिल्लो समय बाँकीमाको जुन तरिकाले भनौँ भारतीय क्षेत्रबाट नेपालीहरू नेपाल प्रवेश गर्नु भएको थियो र बाँकेका जिल्लाका हुनुहुन्थ्यो उहाँलाई क्वारेन्टाइनमा राखिएको र उहाँहरूको उपचार पछि निको भएर जानुभएको छ। खास गरी अहिले सोसाइटीमा भनौँ सोसियल सङ्क्रमणको अवस्थाहरू त्यति साह्रो देखिएको छैन। तर पनि जुन गाइडलाइन मैले पहिला पनि भन्ने गरेको थिएँ जसरी 14 दिन पुरा गरिसकेपछि घर
पठाउने फिर्ता गर्ने जुन गाइडलाइन अनुसार छ त्यो गाइडलाइन अनुसार अहिले भनौँ पोजिटिभ भएका व्यक्तिहरू पनि घर फर्किराख्नु भएको छ, जसले गर्दाखेरि अलिकति सोसाइटीमा यो मानसिकताले त्रसित भएको अवस्था पनि देखिन्छ प्रकाशजी। अनि मधुजी जस्तो यो अब कोरोना पोजिटिभ भएका मानिस पनि घर फर्किरहेका छन् भनेको यो त चुनौतीको विषय भयो। त्यसरी उनीहरूलाई फर्काउनु चाहिँ किन पर्यो? जस्तो अब क्वारेन्टाइनमा पनि प्रेसर अलिकति कम भएको छ, भारतबाट नेपाल आउने मानिसहरूको सङ्ख्यामा पनि अलिकति कमी आएको छ, अनि फेरि निको भएर घर जानेहरूको सङ्ख्या बढिरहेको छ, सङ्क्रमितको सङ्ख्या घटिरहेको छ भने जो सङ्क्रमित भएका छन् उनीहरूलाई समयभन्दा पहिले पठाउनु पर्ने बाध्यता चाहिँ किन? मैले खास गरी यो मैले यसको बारेमा पनि मैले जिल्ला जनस्वास्थ्य कार्यालयसँग पनि कुरा गरेको थिएँ, जसमा यो किन कुन आधारमा यहाँहरूले पठाइराख्नु भएको छ भन्दाखेरि हामीलाई स्वास्थ्य मन्त्रालयबाटै गाइडलाइनहरू आइसकेको हुँदा त्यही गाइडलाइन अनुसार जस्तो त्यो 14 दिनपछिको दिनहरूमा यो कोरोना भाइरसको सङ्क्रमित त्यति कम नहुने भएको हुँदाखेरि पठाइएको र उहाँहरूलाई हामीले घरमा होम क्वारेन्टाइनमा सेफ्टी बस्नको लागि पनि आग्रह गरेका छौँ भन्ने जस्ता कुराहरू पनि आएको छ। खासमा जसरी अहिले गाउँमा जस्तो यहाँलाई पनि मैले जानकारी गराउँ, यसभन्दा अगाडि एकजना व्यक्ति 12 नम्बर भनौँ नेपालगञ्ज उपमहानगरपालिका 12का एकजना आइसोलेसन सेन्टरबाट भाग्नु भएको थियो, उहाँलाई पनि भनौँ घर फर्काइएको छ। यसरी हेर्दा यो जुन तरिकाले घर फर्काउने कामहरू गरिराखेको छ त्यो पक्कै पनि त्यति सान्दर्भिक देखिँदैन। यसबारेमा कुरा गर्दाखेरि उहाँहरूले भन्ने कुरा नै उहाँहरूको जवाफ नै के छ भनेपछि यो जुन मन्त्रालयको गाइडलाइन अनुसार हामीले पठाएको भन्ने कुरा आइराखेको छ प्रकाशजी। अनि मधुजी जस्तो अब यो एउटा चुनौतीको विषय भयो, यसदेखि बाहेक अरू चाहिँ जस्तो बाँकेले झेल्नु परेको अर्को प्रमुख चुनौती चाहिँ कुन हो? जस्तो अहिले बाँकेमा खास गरी यहाँलाई जानकारी गराउनै पर्ने हुन्छ, जब अहिले खास गरी तराई क्षेत्र भनौँ बाँके लगायत तराई क्षेत्रमा यो वर्षा सुरु भइसकेको छ। वर्षा सुरु हुने बित्तिकै यहाँ खास गरी राप्ती नदी लगायतको भावहरू बढ्ने बढ्छ र त्यहाँ खास गरी जुन नदीको छेउहरूमा भएका बस्तीहरू डुबानमा पर्ने समस्या वर्षौँदेखि हुँदै आएको अवस्था हो। यसै गरी हिजो भएको वर्षाले पनि जुन राप्तीको भाव हो त्यो अगाडि एकदमै जुन भनौँ असुरक्षित हुँदै रहेको भन्ने कुरा पनि आइरहेको छ, त्यो पनि एउटा समस्याको रूपमा हामीले हेर्ने गरेका छौँ। त्यसै गरी जस्तो वर्षा आउने बित्तिकै अहिले जुन पछिल्लो समय बाँकेमा यो धान खेती भइरहेको छ, तर पनि बिउ बिजनका कुराहरू केही मात्रामा एभाइलेबल भए तापनि यो मलखातहरूको पनि अलिक केही समस्याहरू पनि देखिरहेको छ प्रकाशजी। अनि जस्तो अब यी विषय भएर यो जुन बर्खा जुन सुरु भएको छ नि अहिले, जस्तो मनसुन सुरु भएको छ, यो सुरु भएसँगै चाहिँ अब क्वारेन्टिनहरूमा बसेका मानिसहरू जस्तो कतिपय त विद्यालय भवनलाई क्वारेन्टिन बनाएको छ, कतिपय त अस्थायी प्रकृतिका क्वारेन्टिनहरू पनि रहेका छन्, तिनीहरू चाहिँ कति चुनौतीपूर्ण भन्दैछन्? पक्कै जस्तो अहिले यहाँले भने जस्तै खास गरी तराई क्षेत्र बाँके तराई क्षेत्र पनि पर्दछ। धेरै जसो यहाँले भने जस्तै धेरै जसो क्वारेन्टाइन लगायत आइसोलेसन समेत स्कुलहरू भवनहरूमा बनाएको अवस्थामा जस्तो स्थानीय अथवा केन्द्रीय उसबाट पनि अब गर्नुपर्छ कि विद्यालय खोल्ने के गर्ने भन्ने कुरा पनि आइरहेको छ। त्यसले गर्दाखेरि अब विद्यालय पठाउनको लागि यहाँका अभिभावकहरू कति छन् त्यो पनि हामीले भनौँ न सरकार लगायत स्थानीयले त्यसको बारेमा बुझि नरहेको अवस्था छ। अब क्वारेन्टाइनको सुरक्षाको कुरा गर्दाखेरि यहाँले जस्तो अहिले अब वर्षा भनौँ न मौसम सुरु भइसकेपछि पानीको कुराहरू बाढी नालीका कुराहरू र कीट पतङ्गहरू पनि लाग्ने हुने गर्छ, त्यसमा पनि अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ प्रकाशजी। भनेपछि त्यो सावधानी पनि अपनाउनु पर्यो। अनि जस्तो अब यो अहिले अब अलिकति तपाईँले जुन अघि एउटा आशलाग्दो कुरा के गर्नुभयो भने मानिसहरू निको भएर घर अलिक फर्किरहेका छन्, सङ्क्रमणको दर थोरै कम भएको छ भनेको मतलब चाहिँ बिस्तारै अब बाँके चाहिँ कोरोनाबाट बिस्तारै सामान्य अवस्थातर्फ आउने क्रममा रहेको छ भनेर बुझ्नुपर्ने भयो अब मधुजी? त्यसरी पनि हेर्न सकिन्छ। फेरि यसरी भन्दाखेरि फेरि ठ्याक्कै यो पनि भइ नरहेको अवस्था हो। हिजो मात्रै केही सङ्ख्यामा पोजिटिभ केसहरू देखिएको छ,
सामान्यतया अब हामीले एकदमै भनौँ डिप रूपमा एकदमै गहिरो रूपमा अध्ययन गर्नु पर्दाखेरि अझै पनि मास रूपमा यहाँ पिसिआर टेस्टहरू नभइरहेको अवस्था हो कि भन्न पनि सकिन्छ प्रकाशजी। भनेपछि जब हिजोको दिनमा जुन क्वारेन्टाइनमा बसेका मानिसहरू जो भारतबाट आउनु भएको थियो उहाँहरूको सङ्ख्या मात्रै हो जुन अहिले मैले भनिराखेको र तथ्याङ्क जुन बाहिर आइरहेको छ विश्व भनौँ यो नेपाल अधिराज्य गरी नै यो बाहिर आएको तथ्याङ्क भनेको कोही तेस्रो मुलुक भारत लगायत तेस्रो मुलुकबाट आएका मानिसहरूको जाँच गर्दाखेरि हो। तर नेपालकै परिवेशमा भन्नुपर्दा अथवा बाँकीकै परिवेशमा भन्दाखेरि पनि खास गरी मास रूपमा जबसम्म पिसिआर टेस्ट गरिँदैन जाँच गरिँदैन तबसम्म यकिन रूपमा यो के छ भन्ने कुरा पनि छ। भनौँ सङ्क्रमितको सङ्ख्या कति हुन सक्छ भन्ने कुरा पनि भन्न सकिन्न र मैले यस विषयमा पनि विभिन्न भनौँ स्थानीय वासीहरूसँग पनि यसको बारेमा मैले प्रतिक्रियाहरू लिएको थिएँ। उहाँहरूको भनाइमा के थाहा भएर हामीलाई पनि हुनसक्छ सङ्क्रमित हुनसक्छ हाम्रो टेस्ट भएको छैन त्यसै भन्न सकिँदैन भन्ने कुरा पनि उहाँहरूबाट आइरहेको हुँदा यदि पक्कै पनि यो भनौँ न यो पिसिआर टेस्टलाई अझै बढाउनु पर्छ कि भन्ने पनि देखिन्छ प्रकाशजी। मधुजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी मधु पौडेल हुनुहुन्थ्यो बाँकेबाट र बाँकेको अवस्थाको बारेमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। बाँकेमा एउटा सकारात्मक कुरा के पनि भएको छ भने भारतबाट नेपाल प्रवेश गर्ने मानिसहरूको सङ्ख्यामा कमी आएको छ र क्वारेन्टिनमा भएका मानिसहरूकोमा सङ्क्रमणको सङ्ख्या कम देखिएको छ र यो एउटा सकारात्मक कुरा हो किनभने एउटा व्यक्ति सङ्क्रमित हुने क्रम घटेको छ दोस्रो व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण भइरहेको छैन यो निकै सकारात्मक कुरा हो बाँकेमा। तर यसले यो भन्दैन कि यसको मतलब कि बाँके चाहिँ अब कोरोनाबाट मुक्त हुँदै सुरक्षित हुँदै अघि बढिरहेको छ यो अवस्था चाहिँ होइन। बाँकेमा अर्को समस्या के देखिएको छ भने परीक्षण अहिलेसम्म भारतबाट नेपाल प्रवेश गरेका व्यक्तिहरूको मात्रै गरिएको छ जसलाई क्वारेन्टिनमा राखिएको छ उनीहरूको परीक्षण गरिएको छ। तर त्योभन्दा पर समुदाय स्तरमा अथवा जहाँ आशंका गरिएको छ त्यो ठाउँहरूमा परीक्षणहरू भइरहेको छैन परीक्षणको दायरालाई त्यसरी बढाउनु पर्नेछ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ क्वारेन्टिनमै रहेका मानिसहरू आइसोलेसनमै रहेका मानिसहरू यो स्वास्थ्य मन्त्रालयको गाइडलाइन्स हो भन्दै उनीहरू जस्तो 14-15 दिनपछि नै पूर्ण रूपमा निको नभए पनि उनीहरू त्यहाँबाट उनीहरूलाई घर पठाउन थालिएको छ। यसले चाहिँ एउटा चुनौती पनि थपिदिएको छ र चुनौती यस मानेमा पनि थपिदिएको छ कि जसलाई कोरोना भाइरसको सङ्क्रमण भएको छ आइसोलेसनमा बसेको छ पूर्ण रूपमा ठिक भइसकेको छैन उसलाई घर पठाउनु पर्ने बाध्यता चाहिँ के परेको छ के हो त त्यो बाध्यता भन्ने चाहिँ अर्को एउटा महत्त्वपूर्ण विषय हो र यस्तो नगर्नु पर्ने थियो तर त्यस्तो भइरहेको छ। यो किन भइरहेको छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। यदि त्यसरी गयो र त्यो कुरा यदि समुदाय स्तरमा गएर यो फैलियो भनेदेखि यसले निकै ठुलो समस्या ल्याउँछ त्यसैले यो रिस्क लिन हुन्न भन्ने तर्फ पनि हामी सचेत हुनुपर्दछ। र यो बाँकेको कुरा थियो बाँकेपछि हामी उदयपुरतर्फ लाग्नेछौँ। उदयपुरमा हाम्रा सहकर्मी गणेश उप्रेती हुनुहुन्छ। गणेशजी हजुर गणेशजी हजुर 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 सुन्दै हुनुहुन्छ? हजुर हजुर सुन्दैछु। उदयपुरको चाहिँ अवस्था के छ जस्तो अलि अगाडि जसरी सङ्क्रमणको त्यहाँ दर देखिएको थियो मानिसहरू सङ्क्रमित भएको समुदायमा पुगेको जुन खालको कुराहरू भइरहेको थियो अहिलेको अवस्था चाहिँ के छ? प्रकाशजी पक्कै पनि विगतका दिन जस्तै विगतका जिल्लाहरू जस्तै यो उदयपुरमा पनि कोरोना सङ्क्रमणको सङ्ख्याहरूको दिन प्रतिदिन वृद्धि हुने क्रम जारी रहेको छ। हालसम्म उदयपुरमा चाहिँ 52 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने जसमध्ये 33 जना निको भएर घर फर्काइसक्नु भएको छ भने 19 जनाको चाहिँ यति बेला प्रदेश नम्बर 1 को कोभिड अस्पताल विराटनगर मा चाहिँ उपचार भइरहेको चाहिँ अवस्था छ प्रकाशजी अहिले। भनेपछि यो 52 जना जो सङ्क्रमित भएको छन् र उनीहरूको विराटनगरमा उपचार भइरहेको छ उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ? उनीहरूको स्वास्थ्य अवस्था चाहिँ अहिले सामान्य रहेको छ कसैलाई पनि जटिल खालको समस्याहरू देखिएको छैन भनेर बताइएको छ। खास गरी उदयपुरमा विगतका दिनहरूमा जुन भुल्केमा कोरोना सङ्क्रमण देखियो त्यस पश्चात चाहिँ समुदायभन्दा बाहिर कोरोना भाइरसको सङ्क्रमण देखिएको थिएन। तर पछिल्लो समय भारतबाट वैदेशिक रोजगारी गरी फर्कनेहरू चाहिँ दिन प्रतिदिन बढ्दै गएको समयमा उदयपुरमा पनि पछिल्लो समयका जुन कोरोना सङ्क्रमणहरू देखिरहेका छन्
ती चाहिँ भारतका विभिन्न स्थानहरूबाट क्वारेन्टाइनमा बसिरहेकाहरूमा चाहिँ कोरोना संक्रमण चाहिँ देखिएको छ र पछिल्लो अवस्था अनुसार चाहिँ 19 जना जुन अहिले 52 जना चाहिँ मैले अघि जानकारी गराएँ 52 जना कोरोना संक्रमित हुनुहुन्छ, जसमध्ये 33 जना भुल्के क्षेत्र छ त्यसबाट संक्रमित हुनुभएको थियो भने उहाँहरू सबैजना यतिखेर निको भइसक्नु भएको छ भने जुन 19 जना अहिले चाहिँ उपचाररत हुनुहुन्छ उहाँहरू चाहिँ भारतका विभिन्न स्थानहरूबाट क्वारेन्टाइनमा रही कोरोना संक्रमण देखिएका चाहिँ उहाँहरू हुनुहुन्छ प्रकाशजी अहिले। अनि गणेशजी जस्तो यो संक्रमितहरू नि जस्तो अहिले अब व्यक्तिबाट व्यक्तिमा चाहिँ सरेको छ कि छैन? जस्तो अहिले चाहिँ हामीले जुन कुरा गर्दैछौँ नि भारतबाट आएका व्यक्तिहरूमा यो सङ्क्रमण देखिएको छ, ती व्यक्तिहरूबाट अरूमा सरेको उदाहरण छ कि छैन अहिले त्यहाँ? उदयपुरमा चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालय उदयपुरले जानकारी गराए अनुसार चाहिँ अहिलेसम्म उदयपुरमा जुन रूपमा अहिले 19 जनामा कोरोना संक्रमण देखिरहेको छ जुन भारतबाट आएका हुन् पछिल्लो समयका चाहिँ यिनीहरूबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सरेको भनेर चाहिँ बताइएको छैन। यद्यपि उनीहरू चाहिँ भारतबाट आउँदाखेरि नै संक्रमित भएर आएको र यहाँ चाहिँ 14 दिन चाहिँ क्वारेन्टाइनमा बस्दाखेरिमा चाहिँ उनीहरूलाई चेक जाँच गर्दाखेरि चाहिँ उनीहरूमा कोरोना पुष्टि भएको भनेर चाहिँ बताइएको अवस्था छ प्रकाशजी। गणेशजी जस्तो यो भुल्केको चाहिँ नेपालको कुरा गर्दाखेरि चाहिँ भुल्केको चाहिँ एउटा सफल उदाहरण भनेर चर्चा गर्ने गरिन्छ, किनभने त्यो ठाउँमा संक्रमण भयो, एउटा सिङ्गै एरिया नै सिल गरियो र त्यहाँ परीक्षण गरियो र त्यो ठाउँलाई नै सिल गरियो। अहिले चाहिँ त्यो भुल्के एरिया कस्तो छ अहिले चाहिँ? पक्कै पनि प्रकाशजी अहिले भुल्के क्षेत्रमा कोरोना संक्रमितहरूको कुनै पनि त्यहाँ चाहिँ देखिएको छैन। अहिले भुल्के जुन रूपमा अरू बजारहरू जस्तो सदरमुकाम गाईघाट त्यसै गरी बेलटार कटारी लगायतका बजारहरू जस्तै त्यो पनि यतिखेर पूर्ण रूपमा खुल्ला गरिएको छ, त्यहाँ आवजावतलाई खुल्ला गरिएको छ भने त्यहाँ चाहिँ कुनै किसिमको पनि अहिले त्रासहरू छैन। त्यहाँ निर्वाध रूपमा सवारी साधनहरू सञ्चालन भएका छन्, त्यहाँ निर्वाध रूपमा खेती किसानी कार्यहरू पनि भइरहेको छ भने त्यहाँ उत्पादन भएका सामग्रीहरू जस्तो चाहिँ दुधजन्य पदार्थहरू तरकारीहरू लगायतका सामग्रीहरू पनि निर्वाध रूपमा चाहिँ यतिखेर चाहिँ बजार पनि ल्याइएको छ र सो क्षेत्रमै गएर पनि किन्ने क्रम पनि बढिरहेको अवस्था छ अहिले। अनि जस्तो अब त्यहाँको स्थानीयको एउटा मनोभावना हुन्छ नि, त्यो चाहिँ कस्तो प्रकारको पाउनुहुन्छ? जस्तो एउटा सिङ्गै एरियामा नै त्यहाँ सङ्क्रमण भयो, एउटा डरमर्दो अवस्था पनि बन्यो, अहिले अब बिस्तारै पुरानै अवस्थामा फर्किने ठाउँमा उदयपुर पनि पुगेको छ भन्दाखेरि स्थानीयहरू चाहिँ अब कुन मानसिकतामा छन् यति बेला? खास गरी भुल्के क्षेत्रको कुरा गरौँ प्रकाशजी, पहिलोचोटि चाहिँ जुन भुल्के क्षेत्रमा सुरुवातका दिनहरूमा चाहिँ भारतबाट आएका जमातीहरूबाट जुन कोरोना संक्रमण फैलियो भन्ने जुन त्रास थियो त्यो त्रास सँगसँगै अरू मान्छेमा पनि सरेको भन्ने थियो। तर त्यो पछिल्लो समयमा चाहिँ त्यो चाहिँ भारतबाट नआएको व्यक्तिबाट नभएको र भारतबाट पढेर आएको व्यक्तिबाट चाहिँ कोरोना संक्रमण भएको पुष्टि भइसके पश्चात सो क्षेत्रका स्थानीयहरू के भन्दैछन् भने जुन 12 जना भारतीय जमातीहरू चाहिँ जुन त्यो क्षेत्रमा आएर बसेका थिए तिनीहरू चाहिँ हाम्रो क्षेत्रमा नआइदिएको भए अथवा हाम्रो यो नुरी मस्जिदमा आएर नबसिएको भएदेखि चाहिँ कोरोना चाहिँ झन् भयावह हुने रहेछ, जुन यो चाहिँ सदरमुकाम गाईघाट सबैतिर चाहिँ छरिने रहेछ भन्ने खालको कुराहरू चाहिँ त्यहाँका भुल्के क्षेत्रका स्थानीयहरूले गरिरहेका छन्। जुन भारतबाट 12 जना जमाती आए र 4 जना मोरङ्गा जमातीहरू आए उनीहरू त्यहाँ बसेको थाहा पाए पश्चात स्थानीय प्रशासन, स्थानीय नगरपालिका र स्वास्थ्य कार्यालयले चाहिँ जुन चेक जाँच गर्यो त्यस पछाडि त्यहाँ थप कोरोना भएको पुष्टि भयो। यसरी हेर्दाखेरि चाहिँ सो क्षेत्र भुल्के क्षेत्रका स्थानीयहरूले चाहिँ अहिले के भनिरहेका छन् भनेदेखि जुन रूपमा भारतबाट चाहिँ मान्छेहरू आए अथवा जमातीहरू आए तिनीहरू यदि नआइदिएको भएदेखि हाम्रो क्षेत्र चाहिँ अझ धेरै चाहिँ भयावह अवस्थामा हुन्थ्यो भनेर चाहिँ त्यहाँका स्थानीयहरूले बताइरहेका छन्। भने सँगसँगै अहिले लकडाउन खुकुलो बनाइएको छ, लकडाउन खुकुलो बनाए पश्चात पनि मान्छेहरूमा एक किसिमको त्रास चाहिन्छ। तर यद्यपि उदयपुरको चाहिँ समग्रमा कुराकानी गर्नुपर्दा प्रकाशजी खास गरी मान्छेहरूमा यो कोरोनाको डर त्रास हराएको हो या लकडाउन 60-64 दिनभन्दा लामो लकडाउनको कारणले गर्दाखेरि आजै बनेका स्थानीयहरूले कोरोनालाई पक्राइसकेका हुन्। त्यो चाहिँ अब खोज्दै जाउँला अथवा प्रश्न दिनुला, तर यहाँको डर पनि त्यति धेरै देखिएको छैन। मान्छेहरू बिना रूपमा चाहिँ मास्क पनि प्रयोग नगरिरहेको अवस्था पनि छ। मान्छेहरू सचेत हुनुपर्ने हो तर त्यति सचेत चाहिँ देखिरहेको अवस्था चाहिँ छैन प्रकाशजी उदयपुरमा। यसको कारण चाहिँ के त गणेशजी? जस्तो चाहिँ अब सङ्क्रमण भए पनि मानिसलाई धेरै ठुलो अप्ठ्यारो नपर्ने रहेछ त्यस कारणले हो अथवा चाहिँ अब हामीलाई सर्दैन किनभने हामी मुक्त भइसक्यौँ भनेर हो, के कारण हो त त्यो? हो पक्कै पनि प्रकाशजी जुन रूपमा कोरोना संक्रमणहरू सङ्ख्याहरू बढ्दै गइरहेको छ पछिल्लो समय, तर पनि जुन व्यक्तिहरूमा कोरोना संक्रमण देखिएको छ तर तिनीहरूमा चाहिँ जटिल प्रकृतिका रोगहरू देखिएको छैन, मृत्यु भए पश्चात मात्रै कोरोना चाहिँ पुष्टि भइरहेको अवस्थामा चाहिँ अब यो कोरोनाले केही नगर्ने रहेछ
भन्ने हिसाबले पनि आम जनताहरूले पनि त्यो सामाजिक दूरीहरू अपनाएको हामीले पाइरहेका छैनौँ। मास्क पनि प्राय कमै मान्छेले मात्रै लगाएको हामीले पाइरहेका छौँ। यसै गरी सवारी साधनहरूमा चाहिँ मान्छेहरू पनि आवत गरिरहेको अवस्था छ। यसरी भन्नुपर्दाखेरि प्रकाशजी सामाजिक दूरीको त पुरै छाडो, मानिसहरूले मास्क सुद्धा चाहिँ नलगाइरहेको अवस्था छ। यसले चाहिँ आम जनताहरूमा चाहिँ कोरोना भाइरस बाट चाहिँ मान्छेहरू चाहिँ सुन्दा चाहिँ आजित भइसकेको हो कि भन्ने चाहिँ हामीलाई चाहिँ भान हुन्छ प्रकाशजी। अनि जस्तो छ नि गणेश, जस्तो अब यो चाहिँ उदयपुर चाहिँ कस्तो ठाउँ पनि हो नि, त्यहाँबाट तराई पनि झर्ने, त्यहाँबाट पहाड पनि जाने, यो बिचको ठाउँमा छ नि त होइन। अनि भन्दाखेरि अब अहिले अब लकडाउन खुकुलो छ, जोरकै बिजोर नम्बरबाट सवारी साधनहरू पनि चलि पनि रहेका छन्, व्यक्तिहरूको कुरा त तपाईँले गरि नै हाल्नुभयो। त त्यहाँका चाहिँ जस्तो पसलहरू, होटेलहरू, रेस्टुरेन्टहरू, गेस्ट हाउस भन्नुहोस्, तिनीहरू पनि खोल्न थालेका छन्। प्रकाशजी खास गरी अरू जिल्लामा चाहिँ जोर बिजोर प्रणालीबाट चाहिँ सवारी साधन सञ्चालन गरिरहेको भनेर हामीले सुन्नमा आएका छौँ। तर उदयपुरमा चाहिँ जुन सरकारले अस्ति एउटा निर्णय गरेको थियो जिल्लाहरूमा जोर बिजोर तरिकाले चाहिँ सवारी साधनहरू सञ्चालन गर्ने भनेर भनिरहँदाखेरि उदयपुरमा चाहिँ जोर बिजोर तरिकाले सवारी साधनहरू सञ्चालन गरिरहेको अवस्था छैन। यहाँ चाहिँ खुला रूपमा जुनसुकै नम्बर पनि सवारी साधनहरू पनि सञ्चालनमा रहेका छन् भने सँगसँगै उदयपुर चाहिँ जस्तो यहाँबाट खोटाङ लगायतका पहाडी जिल्लाहरूमा जान पनि सहज हुने र यो सँगसँगै उदयपुर चाहिँ तराईका जिल्लाहरू सिराज सप्तरीसँग पनि नजिक भएको कारणले गर्दाखेरि चाहिँ यस क्षेत्रबाट ठुला सवारी साधनहरूमा चाहिँ केही मापदण्डहरू छन् प्रवेश गराउनका निमित्त जिल्ला प्रशासनको पास अनिवार्य रहेको छन् भने यहाँका स्थानीयहरू जुन बाहिर चाहिँ त्यति धेरै चाहिँ गएका छैनन्। यद्यपि अब मान्छेहरू चाहिँ आवत जावत हुने क्रम चाहिँ बढिरहेको चाहिँ अवस्था छ अहिले प्रकाशजी। गणेश चाहिँ तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी गणेश उप्रेती हुनुहुन्थ्यो उदयपुरबाट र त्यहाँको स्थितिको बारेमा उहाँले हामीलाई कुरा गर्दै हुनुहुन्थ्यो। उदयपुरमा अन्यत्र भन्दा अलिक फरक खालको छ, त्यो एउटा पहिला असाध्यै धेरै सङ्क्रमण भएको, निकै धेरै चर्चामा रहेको र अहिले चाहिँ बिस्तारै उन्मुक्तिको बाटोतर्फ जाँदै गरेको उदयपुर हो। र उदयपुरमा अहिले जस्तो पहिला सिल गरेको भुल्के एरिया त्यो पनि खुल्ला भएको छ, मानिसहरू खुल्ला रूपमा आवत जावत गर्न थालेका छन् र त्यो भुल्के नेपालको सन्दर्भमा चाहिँ एउटा राम्रो एउटा सफल उदाहरण पनि हो भुल्केको, किनभने त्यो एरिया नै सिल गरिएको थियो, त्यसबाट पनि मुक्ति पाएर अहिले त्यसले सास फेर्न थालेको छ र त्यहाँ मानिसहरू भित्र बाहिर आवत जावत गर्न थालेका छन्। यो खालको एउटा सफल उदाहरण भुल्केको छ, त्यसबाट पाठ अरूले पनि सिक्न सक्छन् कि कसरी कोरोनाबाट मुक्ति पाउन सकिन्छ भनेर। सँगै अर्को एउटा पनि के देखिएको छ भने अन्यत्र जोर कि बिजोर प्रणाली लागू गरिएको छ, तर उदयपुरलाई चाहिँ जोर बिजोर केही छैन, त्यहाँ मनपर्ने ढङ्गबाट सवारी साधनहरू पनि चलिरहेका छन् र त्यहाँ मानिसहरूले मास्क लगाउने, सोसल डिस्टेन्सहरू, फिजिकल डिस्टेन्सहरू मेन्टेन गर्ने यी कुरालाई पनि वास्ता गरेका छैनन्। यो चाहिँ अलिकति कमजोरी पनि देखिएको छ उदयपुरको। उदयपुरपछि हामी एकछिन गोर्खातर्फ लाग्नेछौँ। गोर्खामा पछिल्लो समयमा सङ्क्रमणको दर बढिरहेको छ र सङ्क्रमणको दर बढिरहँदाखेरि त्यसलाई कसरी नियन्त्रण गर्ने उपायहरू अप्नाइएको छ र अहिलेको रणनीति के अप्नाइएको छ, हामी कुराकानी गर्नेछौँ गोर्खा नगरपालिकाको प्रमुख राजन राज पन्तसँग। मेयर साहब, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। हजुर, धन्यवाद। अनि जस्तो अब अहिले पछिल्लो समयमा चाहिँ गोर्खामा अलिकति बढी सङ्क्रमण बढिरहेको छ, अब तपाईँको त फेरि त्यो अलिकति बजार एरिया पर्यो नगरपालिका, अनि त्यो सङ्क्रमण बढेको छ, स्थानीय सरकारको जिम्मेवारी तपाईँहरूकै काँधमा छ, व्यवस्थापन कसरी गरिराख्नु भएको छ तपाईँहरूले? अब अहिले पछिल्लो चरणमा हाम्रो सङ्क्रमणको दर बढेर 40 पुगेको अवस्था हो र 40 जनामा 8 जना हिजो सन्चो भएर घर फर्किसक्नु भएको छ। उहाँहरूको 2 पटकसम्म नेगेटिभ आएर उहाँहरू फर्किसक्नु भएको छ भनेदेखि बाँकी 8 जनाको पनि एकपटक नेगेटिभ आएको र अर्को छुट्टीका लागि रिकन्फर्म गर्नका लागि स्वाब सङ्कलन गरेर पठाइसकिएको अवस्था छ र हामीले त्यसको व्यवस्थापनका लागि गोर्खा हस्पिटलमा 25 बेडको आइसोलेसन हामीले तयार गरेका थियौँ। अहिले रिफर भएर जानुभएकाहरू सबै गोर्खा हस्पिटलबाट रिफर भएर जानुभएको छ र थप जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई यहाँ सदरमुकाम लिएर आउने प्रक्रिया हामीले आरम्भ गरिराखेका छौँ, आइ पनि राखेको छ र त्यो गोर्खा हस्पिटलको 25 बेडको आइसोलेसनले टेक्न सक्ने अवस्था छैन भनेर हामीले जिल्लाका सबै सर्वपक्षीय सबै पालिकाहरूको बिचमा जिल्ला समन्वयको आयोजनामा हामीले एउटा बैठक आयोजना गऱ्यौँ र त्यो बैठकले 100 बेडको आइसोलेसन गोर्खा क्याम्पसमा रहेको बिल्डिङलाई बनाउने भनेर चाहिँ हामी
अगाडि बढ्यौँ। 5-5 लाख रुपियाँ सबै पालिकाले राख्ने प्रदेश सरकार केन्द्र सरकारसँग पनि माग गर्ने भनेर र हामी अहिले त्यो आइसोलेसन बेडको अन्तिम अवस्थामा पुगेका छौँ। 60 बेड हाम्रो तयार भइसकेको छ र बाँकी 40 बेड राख्ने प्रक्रियामा हामी छौँ र आजबाट हामी सङ्क्रमितहरूलाई त्यहाँ राख्न सक्ने अवस्थामा छौँ र त्यहाँ व्यवस्थापन गर्न लागिराखेका छौँ। अहिले मात्रै पनि म त्यही सम्बन्धी बैठकमा नै छु र हामीले त्यहाँको मेडिकल टिममा को रहने, त्यस पछाडि व्यवस्थापकीय टिममा को रहने, सुरक्षा कसरी त्यहाँ व्यवस्थापन गर्ने, सरसफाइलाई कसरी व्यवस्थापन गर्ने र त्यसको घेराबारदेखि लिएर सेफ्टीका सम्पूर्ण चिजहरू कसरी परिचालित गर्ने भनेर सबै कुराको टुङ्गो लगाएर हामी अगाडि बढिसकेका छौँ र आजबाट हामी त्यहाँको आइसोलेसनमा राख्न सक्ने अवस्थामा छौँ। र गोर्खामा चाहिँ अहिले जति सङ्क्रमित देखिएका छन् अधिकांश बाहिरबाट आएका सङ्क्रमितहरू देखिएका छन्। बाहिरबाट आएर क्वारेन्टाइनमै बसेका, त्यसमध्ये अस्ति मात्र पुष्टि भएको हाम्रो यो भीमसेन थापा गाउँपालिकामाको एउटा वडामा बोर्लाङ भन्ने ठाउँमा का चाहिँ त्यो बाहिर रहेका मान्छेहरूमा सङ्क्रमण देखिएको अवस्था छ। उनीहरू यहाँ प्रहरी कस्टडीमा बसेर गएको र उनीहरूको कन्ट्याक्ट ट्रेसिङ गर्दै गर्दाखेरि प्रहरी कस्टडीमा भएको एकजनाको पोजिटिभ देखिएर उसको कन्ट्याक्ट ट्रेसिङ गर्दै गर्दाखेरि चाहिँ हामीले त्यहाँ 2 जनाको त्यो पोजिटिभ देखिएको अवस्था छ। तर उनीहरूको अवस्था पनि देख्दै गर्दाखेरि नर्मल नै छ र उनीहरूलाई अहिले त्यो गाउँ नै सिल गरेर त्यहाँ सबैको उनीहरू सम्पर्कमा पुगेका व्यक्तिहरूको चाहिँ सबैको के अरे परीक्षणका लागि गाउँपालिकाले कार्य अगाडि बढाइरहेको छ र आज नै उनीहरूको स्वाब सङ्कलन हुने प्रक्रिया राखेको छ भनेदेखि हामीले गोर्खा आउने मजुवा नाकामा जुन प्रकारको 46 बेडको होल्डिङ सेन्टर त्यहाँ क्वारेन्टाइन सहितको होल्डिङ सेन्टर हामीले बनाएका छौँ र हाम्रो गोर्खा नगरपालिकामा मनगाउँ बाहिर विद्यालयमा 100 बेडको क्वारेन्टाइन छ। त्यसै गरी अरूले पनि त्यो व्यवस्थापन अरू पालिकाले पनि गरिराख्नु भएको छ र बाहिरबाट आएकाहरूलाई विशेष गरी भारतबाट आएका व्यक्तिहरू मास क्वारेन्टाइनमा हुनुहुन्छ र बाहिर र सङ्क्रमित जिल्लाबाट आएका व्यक्तिहरू चाहिँ होटल क्वारेन्टाइनमा बस्न चाहे पनि हामीले त्यो सुविधा उपलब्ध गराएका छौँ र गोर्खाका 3वटा होटलहरूले त्यो सुविधा दिएका छन् र अहिले होटल क्वारेन्टाइनमा पनि बसिराख्नु भएको छ र हामी कम्तीमा पनि बाहिरबाट आउने व्यक्ति सोही समुदायमा पुग्न नपाओस् भनेर हामी विशेष सेन्सिटिभ चाहिँ त्यसमा बनिराखेका छौँ। हजुर, अनि जस्तो यो तपाईँहरूले जुन यो क्वारेन्टिनको, आइसोलेसनको र यो बेडको जुन व्यवस्थापन गर्नुभएको छ नि, यो सबै स्थानीय तहको भनेको तपाईँहरूको जुन नगरपालिकाकै स्रोतबाटै गर्नुभएको कि यसमा अन्य स्रोतहरू पनि जुटेको छ? अब जस्तै हामीले 100 बेडको क्वारेन्टाइन र 40 बेडको होल्डिङ सेन्टरको क्वारेन्टाइन हामीले आफ्नै बलबुतामा गरेको हो। हामीलाई नेपाली सेना, नेपाल प्रहरी हरूले हामीलाई त्यहाँ व्यवस्थापन गर्नका लागि सहयोग गरेका छन् र आर्थिक रूपमा नगरपालिकाले नै त्यसमा इन्भेस्ट गरेको छ। भनेदेखि यो आइसोलेसन निर्माणमा पनि हामीले 11वटा पालिकाले 5-5 लाख रुपियाँले पैसा राख्ने गरी हामीले निर्णय गरेका छौँ र त्यसबाट नै व्यवस्थापन गरेर अगाडि बढेका छौँ। प्रदेश सरकारबाट हामीले माग गरेका छौँ, हामीलाई पैसा प्राप्त भएको छैन। केन्द्र सरकारबाट पनि प्राप्त भएको छैन, न क्वारेन्टाइनमा न आइसोलेसनमा कहीँबाट कुनै पनि पैसा प्राप्त भएको छैन। राहत वितरणका लागि भनेर प्रदेश सरकारबाट 10 लाख रुपियाँ प्राप्त भएको थियो, त्योभन्दा बेगर अरू पैसाहरू हामीलाई प्राप्त भएको अवस्था छैन। हाम्रै स्थानीय स्रोतबाट नै व्यवस्थापन गरेर हालसम्म चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब जस्तो स्थानीय स्रोतबाट मात्र यति ठुलो व्यवस्थापन गर्नु भनेको त निश्चय नै चुनौतीपूर्ण काम हो। यसमा चाहिँ जस्तो प्रदेश सरकार र केन्द्र सरकार, जस्तो केन्द्र सरकारले चाहिँ कोरोनाको नियन्त्रणको लागि हामीले 10 अरब रुपियाँ खर्च गऱ्यौँ, हामीले चाहिँ प्रदेश पनि पठाएका छौँ भनेको छ, त्यो चाहिँ तपाईँहरूको भागसम्म आइपुगेको छैन? छैन हजुर, अहिलेसम्म यही पैसा आएको छैन। हामीलाई पनि उद्योग लागेको छ 10 अरब पैसा चाहिँ यही कोरोनाका लागि खर्च भइरहँदाखेरि स्थानीय तहमा, गोर्खाका कुनै पनि स्थानीय तहमा 1 रुपियाँ पनि पैसा नआउनु दुर्भाग्य नै हो भन्ने हामीलाई पनि लागिरहेको हो। अब यो त भनेपछि त यो जस्तो अब बाहिरबाट आउने मानिसहरू भनेको जस्तो भारतबाट आउने क्रम पनि जारी नै छ। अन्य मुलुक भनेको खाडी राष्ट्रदेखि अन्य मुलुकहरूबाट पनि आउन थालेका छन्। हिजो त झन् त्यति धेरै 18-19वटा फ्लाइट भएको छ भन्दाखेरि चाहिँ यो कति मानिसहरू अझै आउन सक्छन् र त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर अधिकतम तपाईँले के तयारी गर्नुभएको छ? अब हामीले प्रत्येक पालिकाले नै हामीले आफ्नो ढङ्गबाट बाहिरबाट आउन सक्नेहरूलाई व्यवस्थापनका लागि केही कुराहरू हामीले सोचिराखेका छौँ। हामीले बनाएका क्वारेन्टाइनहरू भोलि कम पनि हुन सक्छन्। हामीले 100 बेडको क्वारेन्टाइन र 140 बेड हामीसँग छ, त्यो 140 बेड अपर्याप्त हुन सक्छ। यसमा चाहिँ के हो भनेदेखि फेरि यो क्रमिक रूपमा भइरहने कारणले गर्दाखेरि र टेस्ट फास्ट गतिमा टेस्टको रिजल्ट चाँडै आइदिने हो भनेदेखि धेरै समस्याको रूपमा चाहिँ
रहन्छ हाम्रो एरियामा भन्ने मलाई लागेको छैन। तर चाहिँ टेस्टको रिजल्ट पनि 10-12 दिनसम्म नआइदिने, हामीले तिनीहरूलाई पनि क्वारेन्टाइनमै राख्नुपर्ने, थप आएका मान्छेलाई पनि क्वारेन्टाइनमै राख्नुपर्ने अवस्था सिर्जना भयो भनेपछि चाहिँ त्यो अवस्था ठेक्न अलिकति मुस्किल सम्भावना छ। यद्यपि हामीले त्यस्तो अवस्था आइहालेका खण्डमा कहाँ व्यवस्थापन गर्ने भनेर ठाउँ पनि चोइस गरिसकेका छौँ र त्यहाँ हामी गर्न सक्छौँ, केही फिर्न सक्छौँ भन्ने मलाई लाग्छ। अहिले हामीलाई जुन सम्पर्कमा गरिरहनु भएको छ इन्डियादेखि लिएर बाहिरी मुलुकहरूबाट आउनेहरू हाइमार्ग प्रयोग गरेर र स्थलमार्ग प्रयोग गरेर आउनेहरूको डेटा हेर्दै गर्दाखेरि हामीसँग सम्पर्क भएको आँकडा अनुसार चाहिँ हामी उहाँहरूलाई यहाँको होटल क्वारेन्टाइन र के अरे उसमा चाहिँ हाम्रो मास क्वारेन्टाइनमा चाहिँ व्यवस्थापन गर्न अहिले हालका लागि केही समयका लागि सक्छौँ भन्नेमा हामी छौँ। अनि हजुर जस्तो त्यहाँ चाहिँ त्यो जस्तो क्वारेन्टाइनमा मानिसहरू बसेका छन्, उनीहरूको परीक्षण गर्ने भनेको जस्तो स्वाब सङ्कलन गरेर तपाईँहरूले पोखरा पठाउनु पर्यो, पोखराबाट त ढिलो रिपोर्टहरू आइरहेको छ, त्यसले चाहिँ कतिको अप्ठ्यारो पारेको छ? अनि एकदमै अप्ठ्यारो पारेको छ। मैले अस्ति 26 दिन राखेर मैले त्यहाँबाट रिलिज गरेको छु मान्छेहरूले होइन। हामीले 7 दिनदेखि 10 दिनभित्रमा स्वाब सङ्कलन गरेर पठाउने र त्यसको रिजल्ट आउने बित्तिकै 14 दिन कटे पछाडि हामीले घरमा उहाँहरूको अभिभावक त्यहाँको जनप्रतिनिधिहरूलाई जिम्मा लगाएर पठाउने गर्ने हाम्रो प्रावधान हो र नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको प्रोटोकलले पनि त्यही नै भन्छ भन्ने मलाई लाग्छ। तर हामीले अस्ति स्वाब सङ्कलन गरेर पठाएको करिब 11 दिन पश्चात उहाँहरूको रिपोर्ट आएको अवस्था छ, जो कि अहिले उहाँहरू त्यो बस्दै गर्दाखेरि 11 दिन क्वारेन्टाइनमा एक्स्ट्रा बस्नुपर्ने अवस्था, त्यस पछाडि उहाँहरूको नेगेटिभ आएका घर जानुभयो, पोजिटिभ आएका त फेरि के अरे आइसोलेसनमा भर्ना हुनु भएको छ, फेरि त्यहाँ पनि 14 दिन भन्नुपर्ने। त्यो कुराले गर्दाखेरि ठुलो समस्या सिर्जना भएको छ र हाम्रो क्वारेन्टाइनमा पनि हामीले 14 दिन राख्दै गर्दाखेरि त्यो खानाको व्यवस्थापनदेखि लिएर अन्य किटको व्यवस्थापनदेखि लिएर सबै गर्नुपर्ने कुराहरू हामीले 14 दिनका लागि तयार गरेका थियौँ। तर 26 दिन राख्ने गर्दाखेरि त्यो प्रकारको व्यवहार पनि अहिले स्थानीय तहहरूले बोक्नु पर्ने अवस्था छ। भनेपछि त यो त ठुलो व्यवहार हो र यो व्यवहार पनि तपाईँले नै बेहोरी राख्नु भएको छ। हामीले नै बेहोरी राखेका छौँ। मेयर साहब, यहाँलाई धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा। हजुर, हामी कुराकानी गर्दै थियौँ गोर्खा नगरपालिकाका नगर प्रमुख राजन राज पन्तसँग। बडा अप्ठ्यारो स्थिति छ, किनभने स्थानीय तहलाई हामीले कतिपय सन्दर्भमा दोष पनि दिएका छौँ, तर कतिपय सन्दर्भ खास गरी यो कोरोनाको सन्दर्भमा चाहिँ धन्यवाद दिनुपर्ने अवस्था किन छ भने सारा मानिसहरू जो भारतबाट र अन्य मुलुकबाट नेपाल प्रवेश गरेका छन् उनीहरूलाई क्वारेन्टिनमा राख्ने, आइसोलेसन कक्षहरू निर्माण गर्ने, बेडको निर्माण गर्ने, खाना खुवाउने, परीक्षण गर्ने, यी सम्पूर्ण कामको जिम्मेवारी स्थानीय तहहरूले आफ्नो काँधमा लिएका छन् र गोर्खाकै कुरा गर्ने हो भने यसमा प्रदेश र केन्द्र सरकारले आर्थिक सहयोग गरेको देखिएको छैन। उहाँहरूले आफ्नै स्रोतबाट यो काम गरिराख्नु भएको छ। तर 14 दिन क्वारेन्टिनमा राख्ने योजनाको साथ गरिएको काम 14 दिनबाट बढेर 26 दिन पुगेको छ। यो व्यवस्थापन कम र चान्चुने कुरा छैन, यति काम पनि स्थानीय तहले गरि नै रहेका छन्। त्यसैले राम्रोलाई राम्रो पनि भन्नुपर्छ, नराम्रो काम गरेको ठाउँमा औँला पनि देखाउनुपर्छ। यस्तो स्थानीय तहलाई कठिन भइरहेको छ, त्यसमा हामीले हातमा हात साथमा साथ पनि दिनुपर्दछ र प्रदेश सरकार र केन्द्र सरकारले आँखा चिम्लेर यसमा बस्नुपर्ने हुँदैन। 10 अरब रुपैयाँ व्यवस्थापनको लागि खर्च गरियो भन्दाखेरि स्थानीय तहमा 1 पैसा पनि चुहिएर नपुग्नु भनेको मतलब चाहिँ अनौठो र विडम्बनापूर्ण कुरा हो। यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। गोर्खापछि हामी लाग्नेछौँ एकछिन झापामा, र झापामा हाम्रा सहकर्मी पूजन घिमिरे हुनुहुन्छ। पूजनजी। हजुर हजुर प्रकाशजी, के छ झापाको चाहिँ अवस्था, के छ त्यहाँको सङ्क्रमणको र अहिले नयाँ थपिएको चुनौती चाहिँ के छ? प्रकाशजी, हालसम्म झापामा जम्मा गरेर 179 जना चाहिँ कोरोना भाइरसबाट कोभिड-19बाट चाहिँ सङ्क्रमितहरू भएका छन् भने उनीहरू चाहिँ सबैजना भारतका विभिन्न सहरबाट अहिले पछिल्लो समय लकडाउन पछाडि नेपाल ल्याइएका, नेपाल आएका नेपाली नागरिकहरू हुन्। त्यसै गरी झापाका विभिन्न स्थानीय तहले चाहिँ निर्माण गरेका विभिन्न क्वारेन्टाइन होल्डिङ सेन्टर र होम क्वारेन्टिनमा गरेर अहिले 900 जनाभन्दा बढी नेपाली नागरिकहरू चाहिँ क्वारेन्टिनमा रहेको अवस्थामा छ। त्यसै गरिकन अहिले यो 1 नम्बर प्रदेशमा चाहिँ 3 ठाउँमा जुन चाहिँ सिटी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अनि त्यस पछाडि विराटनगरमा स्थापना गरिएको कोभिड अस्पताल र अर्को एउटा क्षेत्रीय जनस्वास्थ्य प्रयोगशाला जुन चाहिँ 1 नम्बर प्रदेशको चाहिँ प्रयोगशाला छ,
त्यहाँ 3 ठाउँमा गरेर यो कोरोना भाइरसको चाहिँ परीक्षण हुँदै आएको छ। अहिले यो पछिल्लो समयमा पूर्वका विभिन्न जिल्लामा चाहिँ भारतबाट फर्कने नागरिकहरू साथसाथै अहिले त सरकारले पनि पछिल्लो समय उद्धार गर्न थालिसकेको छ तेस्रो मुलुकबाट पनि, उनीहरू समेत आए पछाडि चाहिँ अहिले यो जुन प्रयोगशालाको क्षमता छ त्यसले चाहिँ दैनिक सहजपूर्ण तरिकाले चाहिँ रिपोर्ट दिन सकिरहेको छैन। त्यही कारण यहाँ चाहिँ कलेक्सन भएका कतिपय स्वाबहरू चाहिँ ढिलो मात्रै त्यहाँ पुर्याउने, त्यहाँ पुर्याइसके पछाडि पनि रिपोर्टहरू चाहिँ एकदमै ढिलो मात्रै आउने अवस्था छ प्रकाश। अनि जस्तो कलेक्सन गरेको स्वाब लैजानको लागि चाहिँ के समस्या परेको छ बुझनजी? अब जस्तो त्यहाँ अहिले ठुलो सङ्ख्यामा चाहिँ भारतबाट नेपालतिर आएका मानिसहरू धेरैजनाको स्वाब कलेक्सन गर्नुपर्ने, त्यसलाई चाहिँ सुरक्षित हिसाब किताबले चाहिँ विराटनगर र धरानसम्म पुर्याउनु पर्ने यो अवस्था आए पछाडि अहिले झापामा चाहिँ निजी स्तरबाट पनि एउटा अभियानै चलाइएको छ। झापामा चाहिँ यो स्वाब परीक्षण गर्ने चाहिँ मेसिन खरिद गर्नको निमित्त विभिन्न व्यक्तिगत त्यस्तै गरेर निजी क्षेत्रबाट विभिन्न व्यक्ति सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरिरहेको अवस्था छ। अहिले त्यो अलिक टाढा भएको कारणले र सङ्ख्यामा पनि परीक्षण गर्नुपर्ने व्यक्तिहरूको सङ्ख्यामा पनि वृद्धि भएको र अन्य समाजमा पनि समुदायमा पनि दायरा समुदायतर्फ पनि दायरा चाहिँ बढाइनु पर्ने भएको कारणले पनि अहिले चाहिँ निजी स्तरबाटै ल्याब सञ्चालन गर्नका लागि र त्यहाँ पुर्याउनु पर्ने झन्झटबाट मुक्त हुनको लागि यो चाहिँ अभियानै चलाइरहेको अवस्था छ। जस्तो यो जुन अभियान छ नि निजी स्तरबाट पनि सहयोगको कुरा गरिएको, ल्याब स्थापना गरौँ भनेर भनेको मतलब चाहिँ पिसिआर ल्याब झापामा राख्नु पर्यो भन्ने अभियान हो यो? हो, पक्कै पनि प्रकाशजी। अहिले एकका लागि एक अभियान भनेर झापामा चाहिँ सारा नेपाल सहकारी संस्थाले चलाइरहेको अवस्थामा छ। लगायत त्यो सँगसँगै अन्य झापाका चाहिँ निजी क्षेत्रबाट सञ्चालित धेरै सङ्घ संस्थाहरू चाहिँ त्यहाँ त्यो अभियानसँग जोडिएको छ र त्यो अभियानले अब केही दिनमै चाहिँ पिसिआर परीक्षणका निमित्त ल्याब समेत चाहिँ झापामै सञ्चालनमा ल्याउने भनेर हामीले जानकारी पाएका छौँ। भनेको त्यो पिसिआर ल्याब खरिदको प्रक्रिया पनि अघि बढिसक्यो बुझनजी? पक्कै पनि अहिले यो जुन त्यो ल्याब खरिद गर्नका निमित्त जुन आर्थिक सहायताहरू चाहिन्थ्यो त्यो आर्थिक सहायताहरू चाहिँ लगभग चाहिँ अन्तिम चरणमा पुगेको छ। त्यसलाई चाहिँ सहयोग लिने कामहरू त्यो सँगसँगै खरिद प्रक्रियालाई पनि उहाँहरूले चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। अब केही दिन पछाडि चाहिँ त्यो अभियान चाहिँ पुरा हुनेछ। हामी खरिद गरेर ल्याएर झापामै चाहिँ पिसिआर प्रविधिबाट कोरोनाको परीक्षण गर्न सक्छौँ भनेर त्यो अभियानका साथीहरूले हामीलाई जानकारी दिनुभएको छ। अनि जस्तो यो पिसिआर ल्याब चाहिएको हो भने त सरकारसँग माग गर्न सकिन्छ नि होइन? जस्तो अब प्रधानमन्त्रीकै गृह जिल्ला परे, यो अर्थमन्त्रीजी पनि त्यतैको पढ्नुभयो, क्यारे पूर्वको धेरै नेताहरू हुनुहुन्छ, प्रदेश सरकार छ त्यहीँ छ, त उहाँहरूसँग त हामीलाई पिसिआर ल्याब चाहियो झापामा किनभने सीमाबाट नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या धेरै भयो, सँगै अरू व्यक्तिहरूको पनि परीक्षण गर्नुपर्ने हो भने भए हुन्थ्यो नि। यसरी पैसा उठाउँदै हिँड्नु त पर्दैन थियो होला नि? प्रकाशजी, पक्कै पनि यहाँले भने जस्तै जुन अहिले सङ्घीय सरकारमा जुन नेपालका प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि झापाकै स्थानीयवासी हुनुहुन्छ, साथै अर्थमन्त्री पनि झापाकै हुनुहुन्छ। यो हिसाब किताबले हेर्दाखेरि हामीले त्यो सहयोग चाहिँ यहाँ प्रत्यक्ष आउँछ भन्ने झापाली नागरिकहरूले आशा गरेको चाहिँ अवस्था थियो। तथापि अहिले देशैभरि यो जुन कोरोना भाइरसको सङ्क्रमण छ यो चाहिँ वृद्धि हुँदै गइरहेको बेलामा अन्य जिल्लामा पनि यसलाई चाहिँ परीक्षणको दायरा बढाउनु पर्ने भएको अवस्थाले पनि हुनसक्छ। हामीले बुझे जस्तो झापाली नागरिकहरूले चाहिँ आशा गरे जस्तो सरकारबाट ल्याब चाहिँ यहीँ सञ्चालन गर्न अनुमति दिने, सरसहयोग गर्ने, आर्थिक सहायता गर्ने, ल्याबका मेसिनहरू खरिद गरेर यहाँ पठाउने त्यस्तो चाहिँ झापाली नागरिकहरूले आशा चाहिँ गरेका हुन्। तर त्यो अहिले अब सरकारले देशैभरि हेर्नुपर्ने भएको कारणले पनि हुनसक्छ। सरकारबाट प्राप्त नभए पछाडि अहिले झापाका नागरिकहरूले चाहिँ बाध्य भएरै निजी स्तरबाट चाहिँ पिसिआर ल्याबको चाहिँ स्थापना गर्न लागेका हुन् भनेर हामीले बुझ्न सकिन्छ। प्रकाश भनेपछि त त्यहाँ जुन ठुलो एउटा भ्यू टावर बनाउने भनेको छ नि बुझन चाहिँ, बरु भ्यू टावर चाहिएन पिसिआर ल्याब देऊ भने भयो नि त होइन? अब यसलाई हामीले यसरी लिन सकिन्छ प्रकाशजी। पक्कै पनि अहिले यो जुन भयग्रस्त अवस्था छ, एक किसिमको त्रास नै छ। भोलि यो कस्तो रूप लिएला यो समुदायमा प्रवेश गर्ला कि हालसम्म चाहिँ झापामा समुदायमै प्रवेश गरिहालेको अवस्था त छैन। तथापि यो भ्यू टावर बनाउने कि अब प्रयोगशाला सञ्चालनमा गर्ने भन्ने चाहिँ सङ्घीय सरकारले नीतिगत निर्णय गर्नुपर्ने विषय हो। अब त्यो चाहिँ त्यसरी अहिलेको परिस्थिति हेर्दाखेरि देशैभरिको अवस्था हेर्दाखेरि अहिले भौतिक निर्माणहरूलाई चाहिँ अलिक केही कम गरेर अलिक स्वास्थ्य क्षेत्रप्रति चाहिँ अलिक बढी स्वास्थ्य क्षेत्रमा चाहिँ अलिक बढी लगानी गरेर अहिले तत्काल आएको देखिएको यो समस्याबाट चाहिँ हामीले छुटकारा पाउने किसिमको नीतिगत निर्णयहरू गरेदेखि चाहिँ भोलि
अरू समस्या नआउन सक्थ्यो। तथापि हामीले अब आशा गर्न सक्छौँ अब त्यो चाहिँ सरकारमै भर पर्ने कुरा हो। सरकारले नीतिगत निर्णय गरेर भौतिक संरचनाहरू चाहिँ सञ्चालन गर्ने कि अहिले अब यो प्रयोगशालाहरू चाहिँ स्वास्थ्यप्रति चाहिँ अझै बढी लगानी गर्ने भन्ने चाहिँ त्यो चाहिँ सङ्घीय सरकारकै नीतिमा भर पर्छ। प्रकाश पूजनजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी पूजन घिमिरे हुनुहुन्थ्यो झापाबाट र झापाको स्थितिको बारेमा उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। नागरिक स्तरबाट PCR ल्याब खरिदको प्रक्रिया त्यहाँ आरम्भ भएको छ। पैसा नागरिक स्तरबाटै जुटाउन थालिएको छ। प्रधानमन्त्रीको गृह जिल्ला भए पनि ल्याब खरिदमा अथवा ल्याब स्थापनामा चाहिँ भूमिका पुगेको छैन भनेर झापालीहरू रुष्ट भएका छन्। यो झापाको खबरपछि हामी कोरोना अपडेट सम्बन्धी कार्यक्रम अहिलेलाई यति नैमै बिट मार्न चाहन्छौँ। यस सम्बन्धी थप विवरणहरू पुनः लिएर आउने नै छौँ। अहिलेको लागि चाहिँ कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।